तेरेको जरहैन नाउ मेरो सामु तिमी नाउ मेरो सामु मलाई जुन यमराज लान्छ तपाईलाई पनि त्यही यमराज लानेवाला छ र लास्टमा एकै ठाउँमा खरानी हुनेवाला छ हामी बाजुन्जेलसम्म यो विभेद यो कुसंस्कारलाई अहिले नै जति सक्दो चाँडो बिर्सेको राम्रो प्लिज यदि यहाँहरू गैर दलित हुनुहुन्छ भने आउनुहोस् प्लिज सङ्गीत चल्छ पानी नचले पनि प्लिज आउनुहोस् सङ्गीत धर्मलाई जुन भगवान्लाई मन्दिरमा सजाएर पूजा गर्छ त्यो भगवान् त मेरो घरमा पनि छ राम शिव गणेश कृष्ण के होइन मेरो घरमा पनि छ त्यही भगवान्लाई पनि मानिरहेको छ फेरि हामीले मानेको भगवान्लाई फेरि उनीहरूले किन मानिरहेको छ खबर निरन्तर खोज र खबरदारी उहाँलाई पनि स्वागत गरिदिनु होला र आदरणीय व्यक्तित्व अभिनेताज्यूलाई मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु त्यसै गरी चर्चित रियालिटी सो लोक स्टार नेपाल त्यसलाई आधार बनाएर हाम्रो विशेषज्ञज्यूहरूले आफ्नो आफ्नो मन्तव्य राख्नुभयो अब यसमा आफै के भन्न चाहन्छु भने हामीले जतिसुकै बोले तापनि मलाई लाग्छ अब यहाँ मैले मेरो आफ्नै वर्गका साथीहरूलाई सम्झाइराख्नु पर्दैन बुझाइराख्नु पर्दैन यसो गर्नु रहन्छु तर खास यो बोल्नुपर्ने ठाउँ होइन खास यो विषयमा किनभने सुन्नुपर्ने व्यक्तिहरू नै हुनुहुन्न जो पीडित छौँ हामी जो हामी अलरेडी भोगिरहेछौँ हामीलाई त सबै थाहा छँदै छैन कहाँनिर चाहिँ मिस्टेक छ भने तर खास सुनाउनु पर्ने हामीले जो अलरेडी विविधकारी मन्साइराख्नु छ उहाँलाई भन्नुपर्ने हो अब यस विषयमा मैले थप्न चाहन्छु हामीले के बुझ्नु पऱ्यो भने साँच्चीकै सुतेको मान्छेलाई हामीले जगाउन समय लाग्दैन साँच्चीकै जो निधाएको हुन्छ उसलाई जगाउनलाई समय लाग्दैन तर जो सुतेको नाटक गर्छ नि उसलाई जगाउन समय लाग्छ सबै प्रश्न छ त्यो अलग आगोले खाओस् भन्ने चाहनुहुन्छ भने आफ्नो लागि अलग्गै आगो खोज्नुहोस् होला आफ्नो लागि अलग्गै यमराजको खोजी गर्नुहोला कृपया आउनेवाला छैन जतिसुकै गराउनुहोस् मलाई जुन यमराज लान्छ तपाईँलाई पनि त्यही यमराज लानेवाला छ र लास्टमा एकै ठाउँमा खरानी हुनेवाला छ हामी बाजुन्जेलसम्म यो विभेद यो कुसंस्कारलाई अहिले नै जति सक्दो चाँडो बिर्सेको राम्रो र हात बढाएर तिमी र म एउटै हौ अब अगाडि बढाउने रङ्गालो मारेको राम्रो थ्याङ्क यू भेरी मच जुन धर्मलाई जुन भगवान्लाई मन्दिरमा सजाएर पूजा गर्छ त्यो भगवान् त मेरो घरमा पनि छ राम शिव गणेश कृष्ण के होइन मेरो घरमा पनि छ त्यही भगवान्लाई पनि मानिरहेको छ फेरि हामीले मानेको भगवान्लाई फेरि उनीहरूले किन मानिरहेको छ यति मात्रै भन्छु म ठिक छ पानी बाँडेर खानु भएको छ धर्म पनि बाँडेर चलाइदिनु भएको छ प्लिज सास चाहिँ नबाँड्नु होला आफ्नै सास खोज्नुहोस् थ्याङ्क यू भेरी मच पाला छोड्नुहोस् हेर्नुहोस् यत्रो विगत सहिरहनु भएको छ यो सानो पानीले केही पनि हुँदैन आउनुहोस् यो पानीले भेट्दै बरु सुरुवात गर्नुपर्छ अन्त यता माथि पनि बस्नु भएको छ प्लिज यदि यहाँहरू गैर दलित हुनुहुन्छ भने आउनुहोस् प्लिज सङ्गीत चल्छ पानी नचले पनि प्लिज आउनुहोस् सङ्गीतलाई चलाउँछ नि मिलेर प्लिज